नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार र प्रमुख प्रतिपक्षी दलको दम्भको निशानामा पर्दा संसद निकममा 57वटा विधेयक अलपत्र। प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग पनि तुहियो। प्रहरी महानिरीक्षकको भावी दौड रोचक एवं संशयपूर्ण। चुनावको मुखमा आफू अनुकूल प्रहरी प्रमुख बनाउन कसरत। संगठनमा नाजायज हस्तक्षेप नगर्न सरकारलाई दबाव। नागरिकलाई खोप लगाउने सरकारी योजना चुनौतीपूर्ण। अझै 20% नागरिक पहुँच बाहिर। 5 देखि 11 वर्षका बालबालिकालाई खोपको स्रोत अनिश्चित। पुँजीगत खर्चको अवस्था निराशाजनक। 8 महिनामा 20% मात्र खर्च। बजेट कार्यान्वयन गर्न अर्थमन्त्री कमजोर। हचुवामा योजना बनाउँदा समस्या सधैँ उस्तै। 7वटै प्रदेशमा समान सवारी कर लिने प्रदेश यातायात मन्त्रीहरूको निर्णय। संघीय ऐन व्यवस्था गर्न माग। संघ र प्रदेशबीच 22 बुँदे सहमति। रुसी आक्रमण रोक्न भइरहेको वार्ता सकारात्मक बन्दै गएको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको विश्वास। बन्दुकधारीको आक्रमणले नाइजेरियामा 10 जनाको मृत्यु। र विश्वकप क्रिकेट लिग 2 मा नेपालद्वारा PNG 2 विकेटले पराजित। 205 रनको लक्ष्य पछ्याएको नेपालले 4 बल बाँकी छँदै भेटायो। अब समाचार विस्तारमा। सत्तारूढ दल र मुख्य विपक्षीको युगोको निशानामा पर्दा संसद निकम्बा साबित भएको छ। संसदीय इतिहासमा नै पहिलो पटक कुनै पनि नयाँ विधेयक दर्ता नगरी संसदको दुवै सभा अन्त्य गरिएको छ। एक रिपोर्ट। आफ्ना राजनीतिक माग राखी मुख्य विपक्षी नेकपा एमाले लगातार संसद अवरुद्ध गर्यो। सरकारले हठात आफ्ना अनुकूलताका एजेन्डा प्रतिनिधि सभाबाट पारित गर्न सफल भयो। 187 दिन अवरोधकै अवस्थाबाट दुवै सदनको अधिवेशन मंगलबार रातिदेखि अन्त्य गरियो। संसद सचिवालयका अनुसार विचाराधीन 57 विधेयक अलपत्र परेका छन्। संघीय संसदका दुवै सभामा विचाराधीन रहेका विधेयकहरू लगभग यथास्थानमै र यथास्थितिमै रहेका छन्। अहिले प्रतिनिधि सभामा 42वटा विधेयक र राष्ट्रिय सभामा 15वटा विधेयकहरू विचाराधीन अवस्थामा छन्। अहिले भर्खरै सम्पन्न भएको अथवा अन्त्य भएको अधिवेशनमा प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा आएको लोकसेवा आयोग सम्बन्धी विधेयक राष्ट्रिय सभाले संशोधनसहित पारित गरेको थियो र त्यो प्रतिनिधि सभामा पठाएको थियो। त्यो विधेयक चाहिँ प्रतिनिधि सभामा टेबल मात्र भयो। यो चाहिँ अलि अगाडि पठाएको थियो। यो अधिवेशनमा प्रतिनिधि सभामा टेबल मात्रै भएको छ र यसरी हेर्दा केही समयदेखि अझ अघिल्लो अधिवेशनदेखि नै क्यारी हुँदै आएका विधेयकहरू 57वटा थिए। अहिले पनि 57वटा नै विचाराधीन अवस्थामा छन्। 28 मङ्सिरमा सुरु भई मंगलबार अन्त्य भएको संसदको 10औं अधिवेशनमा सरकारले एउटा पनि नयाँ विधेयक दर्ता गरेन। संसदको पछिल्लो बैठक फागुन 29 मा बसेको थियो। संसद अधिवेशन अन्त्य भएसँगै यस अघि ल्याइएका अध्यादेश पनि स्वतः निष्क्रिय भएका छन्। गजबको कुरता के छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध ल्याइएको महाभियोगको प्रस्ताव पनि अलपत्र परेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी गरी 98 सांसदले महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। उक्त प्रस्ताव अघि बढाउन महाअभियोग समिति बने पनि समितिले कामै गर्ने स्थिति बनेन। एमाले प्रक्रियामा सहभागी नभए पनि सरकारले यो अधिवेशनमा विवादास्पद बनेको MCC सम्झौता व्याख्यात्मक घोषणा सहित पारित गर्न भने सफल भयो। खास गरी सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर एमाले लगातार विरोधमा उत्रिँदा संसद निकममा साबित हुन पुग्यो। संसद प्रभावकारी नहुँदा जनताका समस्या समाधानको पाटो ओझेलमा परे। सुशासनको अपेक्षा निरर्थक रहन्छ। जनताका कुराहरू पछाडि पर्छन्। संसदमा त सदस्यहरूले जनचासोका विषयहरू कुरा उठाउनुहुन्छ, सुन्ने समय विषयको सदुपयोग गर्नुहुन्छ। त्यस्तामा चाहिँ जल्दा बल्दा विषयहरू आउँछन्। अरू संसदीय प्रस्तावहरू जस्तो जरुरी महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, सङ्कल्प प्रस्ताव यस्ता लगायतका प्रस्तावहरू पनि संसदमा आएर छलफल हुन्छ। त्यसले गर्दा के हुन्छ भने कुनै पनि समस्या समाधान गर्नका लागि सरकार लागि पर्नुपर्ने हुन्छ। यदि त्यस्तो अवस्था रहेन भने त सरकार एक्लै हिँडिरह्यो भने मैले अघि पनि दोहोऱ्याइरहेको छु, सुशासन भन्ने कुराहरू को अपेक्षा त्यति गर्न सकिँदैन।
त्यसले सुशासनका लागि संसद क्रियाशील हुनु आवश्यक हुन्छ। जनताका प्रतिनिधिले पठाएको सार्वभौम संसदलाई बन्धक बनाउने विषय कुनै पनि हालतमा क्षम्य हुन नसक्ने कतिपयको टिप्पणी छ। सरकारले पनि संसद खुलाउन विपक्षीसँग जुन ढङ्गले संवाद गर्नु पर्थ्यो त्यो नगरेको भन्दै सरकारको पनि आलोचना भएको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। नेपाल प्रहरीभित्र सधैँ राजनीतिक हस्तक्षेप हुने गरेको आरोप लाग्छ। संविधान एवं कानुनी छिद्र समातेर प्रहरीको प्रमुख पद महानिरीक्षकलाई सधैँ सत्ताको कठपुतली बनाउने गरिएको भन्दै आलोचना पनि हुन्छ। पछिल्लो समय पनि 3 जना डिआइजी एआइजीमा बढुवा भएसँगै आइजिपी बन्ने दौड रोचक र संशयपूर्ण बनेको छ। एक रिपोर्ट। मंगलबारको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको एआइजीमा 3 डिआइजी बढुवा सिफारिस गरेसँगै भावी आइजिपीको दौड रोचक देखिएको हो। बढुवा सिफारिस भएका मध्ये 2 जना डिआइजी पनि आइजिपीको दौडमा स्वाभाविक रूपमा थपिएका छन्। बढुवा सिफारिस भएका धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुक पनि भावी आइजिपीको दावेदार छन्। उनीहरू एआइजीहरू विश्वराज पोखरेल र सहकुल थापाको ब्याची हुन्। आइजिपी शैलेश थापा छेत्री आगामी वैशाख 19मा 30 वर्षे सेवा अवधिका कारण प्रहरी सेवाबाट बिदा हुँदैछन्। प्रहरी नियमावली अनुसार 30 वर्षे सेवा अवधिका कारण आइजिपी छेत्रीसँगै एआइजीहरू हरिबहादुर पाल, निरज बहादुर साई र प्रधुम्न कार्की पनि सेवानिवृत्त हुनेछन्। मंगलबार एआइजी बढुवामा सिफारिस भएका बसन्त पन्त पनि 30 वर्षे सेवा अवधिका कारण घर जानेछन्। एआइजीहरू मध्ये हाल 1 नम्बरमा रहेका विश्वराज पोखरेल, सहकुल थापा र धीरज प्रताप सिंह बीच प्रतिस्पर्धा हुने देखिन्छ। रविन्द्र धानुक पनि प्रतिस्पर्धामै छन्। पोखरेल र थापाले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बढुवाको अवसर पाएका थिए। दरबन्दी समेत बढाएर उनीहरूलाई बढुवा गरिएको थियो। बढुवा सिफारिस भएका सिंह सुदूरपश्चिमका हुन्। देउवाले आफ्नो क्षेत्रकालाई निकै संरक्षण गर्ने शैली देखाउँदै आएका छन्। एउटा चाहिँ नि बिचौलियालाई प्रयोग गरेर ती बिचौलियाले जे पनि गर्छन्, पैसाको लेनदेनदेखि लिएर नाजायज प्रभावमा चाहिँ नि प्रहरी अधिकृतलाई पार्छन् हैन। यसरी चाहिँ नि पदोन्नति भएको पनि देखिएको छ भने अर्को चाहिँ नि के भएको छ भन्दाखेरि नेताहरूका आसेपासे तपाईको नेपोटिजम, परिवारवाद पनि बेला बेलामा हाबी चाहिँ नि भएको छ। नेपोटिजमको आधारमा तपाई गणेश भक्ति देखाएको आधारमा हैन, उहाँको चाहिँ नि दरबारहरूको परिक्रमा गरेको आधारमा त्यस्ता व्यक्तिले पनि उच्च पदहरूमा चाहिँ नि तपाईको मौका पाएको चाहिँ नि देखिएको छ। विगतमा जयबहादुर चन्दलाई आइजिपी बनाउन देउवाले ठूलै सङ्घर्ष गरेका थिए। त्यतिबेला उनी डिआइजी हुँदा तेस्रो वरियतामा थिए। स्थानीय निकायको चुनाव 30 वैशाखमा हुने भएकाले अब हुने आइजिपीको कार्यकाल महत्त्वपूर्ण हुनेछ। अबको आइजिपीको पालामा 3 तहको चुनाव हुँदैछ। यसकारण पनि आइजिपीमा देउवाले आफूले चाहेको एआइजीलाई बनाउन सक्छन्। प्रहरी सेवामा लामो समय बिताएकाहरू प्रहरी सङ्गठनमा नाजायज हस्तक्षेप गर्न नहुने बताउँछन्। कतिपयले त विभिन्न स्वार्थ समूहले प्रहरी सङ्गठनलाई गिजुलेको भन्दै तितो पोख्छन्। अहिले कुनै पनि सङ्गठनका पदहरू बिचौलिया मार्फत चाहिँ नि खरिद बिक्री हुने जस्तो अहिले चाहिँ नि सुनिन्छ र देखिया पनि छ हैन। त्यसरी खरिद बिक्री भएर उच्च बिचौलिया चाहिँ नि हावी भएर तपाईको पदोन्नति गरिने चाहिँ नि पदहरूमा आसीन भएका व्यक्तिबाट सङ्गठनले के कुराको चाहिँ आश गर्ने चाहिँ सक्दैनन् हैन। त्यसले गर्दा ल्याकत भएका विश्वसनीय प्रहरी अधिकृतहरूलाई र प्रहरी महानिरीक्षकको चाहिँ नि आग्रहमा त्यस्ता पदहरूको चाहिँ नि पदोन्नति चाहिँ नि गर्नुपर्छ हैन। आइजिपीको स्वाभाविक दावेदार पोखरेल पनि भावी नेतृत्वका लागि दौडधुपमा छन्। उनी डिआइजी र एआइजी हुँदा आफ्ना ब्याची मध्ये पहिलो सूचीमा बढुवा भएका थिए। उनले सिनियरहरूलाई नै पछि पारेका थिए। सहकुल थापाले पनि सिनियरलाई पछि पारेका थिए। यसकारण आइजिपीको दौड रोचक मोडमा पुगेको छ। आइजिपी बनाउन विभिन्न शक्ति केन्द्रहरूको पनि चासो हुने हुनाले पनि यो विषय सधैँ पेचिलो बन्ने गरेको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। कोरोना महामारी विरुद्धको अचूक अस्त्र मानिएको खोप लक्षित समूहसम्म पुर्याउने सरकारी योजना भए पनि अझै 20% नागरिक खोपको पहुँच बाहिर छन्। 5 देखि 12 वर्ष उमेर समूहका लागि पनि खोप उपलब्ध गराउने भनिए पनि खोपको स्रोत भने अझै प्रष्ट छैन। एक रिपोर्ट। सरकारले यही चैत मसान्तसम्म लक्षित जनसङ्ख्या अर्थात् 12 वर्षमाथिका सम्पूर्ण नागरिकलाई खोप लगाइसक्ने लक्ष्य राखेको छ। अहिलेसम्मको प्रगति हेर्दा 81% खोपको दुवै मात्रा लगाएका छन्।
बाँकी रहेका जनसङ्ख्यालाई यसै महिनाभरिमा खोप लगाइसक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दाबी छ। संक्रमणको अवस्था हेर्दा खोप नलगाएका सबै उमेर समूह कोरोना भाइरसको जोखिममा भए पनि 5 वर्षदेखि 11 वर्ष उमेर समूहका बालबालिका भने अझै खोपको पहुँचबाट वञ्चित छन्। यी समूहका बालबालिकालाई छिटोभन्दा छिटो खोप लगाउन विज्ञको सुझाव छ। पछिल्लो युके र फ्रान्समा देखिएको डेल्टा क्रोन, चाइनामा देखिएको डेल्टा, ओमिक्रोन र अरू नयाँ भेरिएन्टको कारणले फेरि पनि हामी पूर्ण रूपमा पछि चाहिँ यो भ्याक्सिनको प्रभावकारिता रहन्छ कि रहन्न भन्ने गम्भीर दुर्घटनामा जान सक्छौँ। त्यसकारण पनि सरकारले भ्याक्सिन लगाउन बच्चाहरूलाई अविलम्ब ढिलाइ गर्नु हुँदैन। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही चैतको अन्तिमसम्ममा 5 वर्षमाथिका 35 लाख बालबालिकाका लागि आवश्यक खोप नेपाल आउने दाबी गरेको छ। अमेरिकाको फाइजर एन्ड बायोटेक कम्पनीले उत्पादन गरेको खोपका लागि अग्रिम भुक्तानी समेत भइसकेको स्वास्थ्य मन्त्री विनोद खतिवडाले जानकारी दिए। तर अन्य देशहरूले यी उमेर समूहका बालबालिकालाई खोप लगाउन सुरु गर्दै गर्दा नेपालमा खोप ल्याउने विषयमा तदारुकता भने देखाएका छैनन्। हामीले फाइजर कम्पनीसँग पैसा पनि दिइसकेका छौँ। उनीहरूले अमेरिकामा प्रयोगको रूपबाट आफ्नो देशमा प्रयोग गरि पनि रहेछन्। अमेरिकालाई विश्वास गर्ने 1-2 अरू मुलुकले पनि गरेका छन्। तर हामी चाहिँ WHO ले मान्यता दिएको प्रतीक्षामा छौँ र उनीहरूसँग हामीले 12 माथिकोलाई नै भनेर 60 लाख खोपको लागि हामीले वर्ल्ड ब्याङ्क मार्फत पैसा पनि पठाइसकेका छौँ। तर हामीलाई मोडर्ना खोपले नै 12-18 समूहलाई पुग्यो। त्यसले त्यो फाइजर जुन 12-18 को लागि हामीले पैसा पठाएका थियौँ त्यसलाई हामीले 12 भन्दा मुनिका 5 देखि 11 सम्मका लागि खोपको लागि त्यो हाम्रो डिमान्डलाई कन्भर्ट गरिदियो भनेको छु। उनीहरूले हुन्छ भनिसकेका छन्। त्यसकारणले मलाई लाग्छ मार्च चैतको अन्तिमसम्ममा बढीमा सम्भवतः त्यो खोप आउँछ र हामी 5 वर्षदेखि 11 वर्षका बालबालिकाको लागि पनि लाउँछौँ। 1 वर्षदेखि 4 वर्षसम्मका बालबालिकाको भ्याक्सिन अझै अनुसन्धानकै क्रममा छ। पछिल्लो समय युके, फ्रान्समा देखिएको डेल्टा क्रोनको कारण फेरि पनि यस अगाडि खोप लगाएकाहरूमा समेत प्रभाव रहला या नरहला भन्ने दुविधा भएको अवस्थामा अहिलेसम्म खोपको पहुँचमा नपुगेका बालबालिकाका लागि कोरोना विरुद्धको खोप अपरिहार्य भएको छ। त्यसैले छिटोभन्दा छिटो खोपको पहुँचमा ल्याउन आवश्यक देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 82 जना कोरोना संक्रमित थपिएका छन्। देशभर संक्रमण दर 0.9%मा झरेको छ। 4790 PCR र 1385 एन्टिजेन परीक्षणमा 82 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमण पुष्टि भएका मध्ये काठमाडौँमा 15 र ललितपुरमा 1 जनामा संक्रमण पुष्टि भएको हो। विगत 24 घण्टामा 213 जना कोरोना मुक्त भएका छन्। कोरोनाबाट मृत्यु हुनेको संख्या 0 छ। देशभरको PCR परीक्षणको संक्रमण दर 0.9% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज सक्रिय संक्रमितहरूमध्ये होम आइसोलेसनमा 4498 र संस्थागत आइसोलेसनमा 76 गरी जम्मा 4574 जना आइसोलेसनमा हुनुहुन्छ। संस्थागत आइसोलेसनमा रहनुभएका मध्ये आइसियुमा 31 र भेन्टिलेटरमा 6 जना उपचाररत हुनुहुन्छ। देशभर सक्रिय संक्रमितको संख्या 4574 पुगेको छ। विगत 24 घण्टामा 1,05,422 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्य योजना सम्बन्धित मन्त्रालयमा पठाइसकेको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिक उत्सवका अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको भन्दै यस सम्बन्धी कार्य योजना सम्बन्धित मन्त्रालयमा पठाइसकेको जानकारी दिएका हुन्। उनले उक्त कार्य योजना कार्यान्वयन अनुगमनको जिम्मेवारी समेत परिषद सचिवालयलाई रहेकाले यस गहन जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गर्ने अपेक्षा रहेको उल्लेख गरे। उनले मुलुकको आन्तरिक र बाह्य सुरक्षा चुनौतीको वस्तुनिष्ठ विश्लेषणमा राष्ट्रिय सुरक्षा परिषदले अग्रणी भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गरे। संविधानले नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्नका लागि नेपाल सरकारलाई सिफारिस गर्ने गुरुत्तर दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको छ।
संविधानले नेपालको समग्र राष्ट्रिय हित सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्दा तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको उनको भनाइ छ। 75 को प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार समेत भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ। उक्त कार्ययोजनामा उल्लेखित क्रियाकलापहरूलाई निर्दिष्ट समयभित्रै कार्यान्वयनमा उतारी राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई थप सुदृढ सबल बनाउँदै जान आवश्यक छ। कार्यक्रममा प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिको एकीकृत कार्ययोजनाको मार्गनिर्देशिका सार्वजनिक गर्नुभएको थियो। सुरक्षा नीतिको आधारमा सुरक्षा परिषदले मार्गनिर्देशिका पुस्तिका तयार पारेको हो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको चुनाव आउन 2 महिनाभन्दा कम समय बाँकी छ। यति बेला दलहरू चुनावको तयारीमा लागेका छन्। नेपाली कांग्रेस 1 महिने अभियान बनाएर गाउँ केन्द्रित भइसकेको छ। एमाले र माओवादी पनि चुनाव लक्षित योजनामा सक्रिय भएका छन्। एक रिपोर्ट। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले 1 महिना चुनावी अभियान बनाएर नेताहरूलाई गाउँ गाउँ पठाएको छ। फागुन 29 गतेदेखि कांग्रेसका नेताहरू गाउँ गाउँ जाउँ कांग्रेस जिताउँ नारा लिएर तल्लो तहसम्म पुगिसकेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तहको चुनावका लागि घोषणा पत्र बनाउन केन्द्रित भएको छ। एमाले विभिन्न क्षेत्रका विज्ञ तथा जानकारहरूसँग घोषणा पत्र निर्माणका सम्बन्धमा सुझाव लिइरहेको छ। यसअघि पार्टी कार्यालय थापाथलीमा सोमबार बसेको बैठकमा सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचनमा केन्द्रित गर्ने निष्कर्ष निकाले थियो। सातै प्रदेशमा निर्वाचन केन्द्रीय प्रशिक्षण र अभिमुखी कार्यक्रमहरू सम्पन्न गरेको एमाले जनाएको छ। अब छिट्टै पार्टीका अरू तहका बैठकहरू आयोजना गरेर सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचन केन्द्रित बनाउने एमालेको योजना छ। एमाले सत्ता गठबन्धन न्यायपालिकालाई अस्थिर र आफ्नो नियन्त्रणमा राख्ने उद्देश्यले अघि बढेको भन्दै त्यसको संवैधानिक तथा कानुनी प्रतिवाद गर्दै भन्दाफरमा उत्रिने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा बिहिबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एमालेको एजेन्डाका साथ निर्वाचन केन्द्रित भएर गाउँ गाउँमा जान निर्देशन दिएका हुन्। बैठकमा ओलीले एमाले देशभर एक्लै चुनावी प्रतिस्पर्धामा जाने र अत्याधिक स्थानमा जित निकाल्ने दावी गरेको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। बैठकमा हाम्रो पार्टीका अध्यक्षले केही महत्त्वपूर्ण निर्देशनहरू आज गर्नुभएको छ र सँगसँगै चाहिँ अब सन्निकट रहेको स्थानीय तहको निर्वाचनका बारेमा नेकपा एमाले अब कसरी प्रस्तुत हुनुपर्छ र एमालेका सांसदहरूले कसरी आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लामा कसरी आफ्नो पार्टीलाई विजयश्री दिलाउनका लागि लाग्नुपर्छ भन्ने सन्दर्भमा उहाँले केही महत्त्वपूर्ण निर्देशनहरू गर्नुभएको छ। सत्ता सहयात्री नेकपा माओवादी केन्द्रले आगामी वैशाखमा तय भएको स्थानीय तह निर्वाचनका लागि अभियान तीव्र बनाएको छ। समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने मूल नाराका साथ सो पार्टीले 2 महिने अभियानात्मक कार्यक्रम तय गरेको छ। माओवादीले चुनावी अभियानका लागि प्रदेशगत रूपमा 28 वटा कमान्ड बनाएको छ। प्रदेश 1 मा विभिन्न जिल्ला समेटेर 5 वटा कमान्ड निर्माण गरिएको छ। मध्य प्रदेशमा 4 वटा कमान्ड बनाइएको छ। यस्तै बागमती प्रदेशमा 5 वटा कमान्ड बनाइएको छ भने गण्डकी प्रदेशमा 4 वटा कमान्ड बनाइएको छ। यस्तै लुम्बिनी प्रदेशमा 4 वटा, कर्णाली प्रदेशमा 3 वटा र सुदूरपश्चिममा 3 वटा गरी कुल 28 वटा कमान्ड बनाइएको छ। 2 महिने प्रशिक्षण समेत गर्न लागेको माओवादीले प्रदेश समिति सदस्य, परिषद, विभाग सदस्यहरू, सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च, जिल्ला समन्वय समितिका सदस्यहरू र स्थानीय तहका पदाधिकारीहरूलाई सहभागी बनाउने भएको छ। हाल अध्यक्ष प्रचण्डकै सहभागितामा माओवादीले प्रदेशगत प्रशिक्षण र बैठक सञ्चालन गर्दै आएको छ। 2 महिने अभियानका लागि गाउँ नगर घर घर जाउँ, माओवादी केन्द्रलाई विजय गराउँ, माओवादीको नीति र नेतृत्व सङ्घीय व्यवस्था र समानुपातिक प्रतिनिधित्व, नेपाली जनक्रान्तिको अमूल्य उपहार सङ्घ, प्रदेश र स्थानीय स्तरमा जनसरकार, सबै खाले प्रतिगामी षड्यन्त्रको प्रतिकार गरेर जनक्रान्तिका उपलब्धिको रक्षा र विस्तार गरौँ, श्रम, रोजगार, उत्पादन र आर्थिक समृद्धि, सामाजिक सांस्कृतिक रूपान्तरणको अभिवृद्धि गरौँ, विभेद, उत्पीडन र भ्रष्टाचारको अन्त्य गरौँ, सामाजिक न्याय, सुशासन र समतामूलक समाजको विकास गरौँ जस्ता नारा माओवादीले तय गरेको छ। अब करिब 1 लाख बेरोजगार युवाले छोटो समयका लागि भए पनि रोजगारी पाउने भएका छन्। आसन्न स्थानीय चुनावका लागि म्यादी प्रहरीको भर्तीको तयारी सुरु भएसँगै युवाको लागि अवसर खुल्ला भएको हो। म्यादी प्रहरी बन्ने मापदण्ड कस्ता छन् त? एक रिपोर्ट।
नेपाल प्रहरीले आगामी स्थानीय चुनावको लागि 1 लाखको संख्यामा म्यादी प्रहरीको लागि आवेदन खुल्ला गरेको हो। यो सँगै आसन्न चुनावले गर्दा ठूलो संख्यामा युवाले 40 दिन रोजगार पाउने भएका छन्। तर त्यसको लागि नेपाल प्रहरीले छुट्याएका विभिन्न मापदण्ड भने पूरा गर्नुपर्नेछ। अहिले म्यादी प्रहरी हुनको लागि नेपाली नागरिक हुनुपर्छ। 18 वर्ष उमेर पुरा भएर 54 वर्ष उमेर ननाएको व्यक्ति हुनुपर्छ। शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुपर्दछ र प्रहरी नियमावली 2071 को अनुसूचीमा व्यवस्था भए जस्तै हाइट अब पुरुषको हकमा 5 फिट 2 इन्च, महिलाको हकमा 5 फिट र उसको चाहिँ चाहिने फिजिकली बियरिङ टेस्ट आँखा र तन्दु हुनु भएन। त्यस पछाडि गएर छाती र उसको चाहिँ वेट पुग्नुपर्ने कानुनी व्यवस्था छ। प्रहरी प्रधान कार्यालयले 77वटै जिल्ला प्रहरी कार्यालयबाट आवेदन दिन पाइने गरी भर्ना खुलाएको हो। चैत 6 देखि 11 गतेसम्म आवेदन दिन सकिनेछ। म्यादी प्रहरीको कार्यावधि 40 दिन तोकिएको छ। म्यादी प्रहरीमा भर्ती हुन आवश्यक मापदण्ड। आवश्यक उमेर 18 वर्ष उमेर पुरा भई 54 वर्ष ननागेको हुनुपर्ने। नैतिक पतन देखिने, फौजदारी कसुर नठहरिएको, राजनीतिक दलको सदस्यता नलिएको, शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त, साधारण लेखपढ गर्न जान्ने, आँखाको दृष्टि माइनस वा प्लस 2 भन्दा कमजोर नभएको, उचाइ पुरुषको हकमा 5 फिट 2 इन्च र 50 केजी तौल, महिलाको 5 फिट उचाइ र तौल कम्तीमा 42 केजी हुनुपर्ने। यी मापदण्ड पूरा गरेका युवा म्यादी प्रहरीको लागि योग्य मानिनेछन्। त्यस्तै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट उपदान निवृत्ति भरणमा निस्केका पूर्व सुरक्षाकर्मी, पूर्व वनरक्षक, विदेश स्थित सुरक्षा निकायमा काम गरी निवृत्ति भरणमा निस्केका र विगतका निर्वाचनमा म्यादी भर्ना भएकालाई विशेष प्राथमिकता दिइने नेपाल प्रहरीको तयारी छ। नेपाली सेना, नेपाल प्रहरीमा विगतमा चाहिने भूतपूर्व रूपमा चाहिँ निवृत्त भएका सुरक्षाकर्मीहरूलाई चाहिँ राखिएको अवस्था छ। अब तेस्रो भनेको चाहिँ विदेशमा जस्तै ब्रिटिस लाउरी, सिङ्गापुर प्रहरी अथवा भारतीय सुरक्षाकर्मीको रूपमा कार्यरत भई निवृत्त भएका सुरक्षाकर्मीहरू रहेछन् भने उनीहरूलाई तेस्रो प्राथमिकतामा राखेको अवस्था छ। चैत 15 देखि छनौट प्रक्रिया अघि बढाएर 22 गते अन्तिम नतिजा प्रकाशन गर्ने प्रहरीको तयारी छ। छनौट भएका जनशक्तिलाई चैत 28 बाट प्रशिक्षण दिइनेछ। एकजना जवानले मासिक आधारभूत पारिश्रमिक 22,660 पाउँछन्। यो अनुसार 40 दिनका लागि एकजना म्यादीले 30,240 रुपियाँ पारिश्रमिक पाउनेछन्। त्यस्तै 40 दिनका लागि राशन भत्ता बापत एकमुष्ट 7,200 प्राप्त गर्नेछन्। पोसाक भत्ता बापत एकमुष्ट 6,000 रुपियाँ उपलब्ध गराइनेछ। यसरी 1 लाख म्यादीका लागि पारिश्रमिक बापत 3 अर्ब भन्दा बढी बजेट खर्च हुनेछ। त्यस्तै पोसाक भत्ता बापत 60 करोड, राशन भत्ता बापत 72 करोड छुट्याइएको छ। सबै शीर्षकमा म्यादीका लागि मात्रै 4 अर्ब 44 करोड 40 लाख रुपियाँ खर्च हुने देखिएको छ। निर्वाचन आयोगले राष्ट्रिय मान्यता नपाएका 73वटा राजनीतिक दलको चुनाव चिन्ह यही साताभित्र टुङ्गो लगाउने जनाएको छ। साना दलका प्रतिनिधिसँग औपचारिक तथा अनौपचारिक छलफल पश्चात प्राप्त सुझावको आधारमा चुनाव चिन्हबारे निर्णय गर्ने तयारी भएको आयोगले जनाएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सहभागी हुने दलको संख्या 79 छ, जसमध्ये 6वटा दलले राष्ट्रिय मान्यता पाएका छन्। राष्ट्रिय मान्यता पाएका दलले मात्र निर्वाचनमा पार्टीको चुनाव चिन्ह प्रयोग गर्न पाउने प्रावधान छ। सोही कारण अन्य 73वटा दललाई चुनावी प्रचार प्रसारमा सहज बनाउने गरी निर्वाचन चिन्ह दिइने आयोगले जनाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता नपाएका राजनैतिक दलले फरक फरक स्थानका लागि छुट्टा छुट्टै चुनाव चिन्ह पाउँदा चुनावी प्रचार झन्झटिलो भएको गुनासो गरेका थिए। सोही गुनासोका आधारमा साना दललाई मुलुकभरका स्थानीय तहमा एउटै निर्वाचन चिन्हबाट चुनाव लड्न सहजीकरण गर्ने तयारी आयोगले गरेको हो। यसैबीच निर्वाचन आयोगले पार्टीको चुनाव चिन्ह नै निर्वाचनमा प्रयोग गर्न दिने सम्भावना रहेको साना राजनीतिक दलले जनाएका छन्। होलीको दिन सवारी आवागमनमा लापरवाही हुने गर्दछ। होली खेल्नेहरूको गतिविधि पनि उच्छृङ्खल हुने सम्भावना हुन्छ। त्यसैले महानगरीय ट्राफिक प्रहरी महाशाखाले होलीलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन विशेष सुरक्षा व्यवस्था गर्ने भएको छ। एक रिपोर्ट। होली पर्व फागु पूर्णिमालाई सुरक्षित र व्यवस्थित ढङ्गले मनाउनका लागि चैत 3 गते बिहीबारलाई काठमाडौँ उपत्यका लक्षित विशेष सुरक्षा योजना जारी गरिएको छ। होलीका नाममा अश्लील,
उशृङ्खल र अप्रिय गतिविधि हुन नदिन महानगरीय ट्राफिक कार्यालय रानीपोखरीले उपत्यकामा सयौंको संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने भएका छन्। होली मनाउन सवारी नियम तोड्ने, मदिरा सेवन गर्ने खालका गतिविधि नियन्त्रण गर्ने तथा दुर्घटना रहित होली पर्व मनाउन महाशाखाले ट्राफिक व्यवस्थापनको योजना तयार गरी आफ्नो जनशक्ति परिचालन गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको कारण विगत 2 वर्षसम्म फागु पूर्णिमा शून्य जस्तै थियो, तर यो वर्ष भिडभाड तथा नियम विपरीतका क्रियाकलाप बढ्न सक्ने भन्दै सुरक्षा योजना कडा पारिने महाशाखाले जनाएको छ। महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासले फागु पूर्णिमाको अवसरमा हुने सवारी व्यवस्थापनको विभिन्न चुनौती तथा खतराहरूलाई यथापरक विश्लेषण र मूल्याङ्कन गरेर प्राविधिक उपकरणहरूको समुचित उपयोग गर्ने गरी विशिष्टीकृत ट्राफिक प्रहरी परिचालन गर्ने बताएका छन्। बिहिबार बिहानै 7 बजेदेखि बेलुका 7 बजेसम्म उपत्यकाभरि नियमित चेकजाँच बाहेक 68 स्थानमा 1300 ट्राफिक प्रहरी परिचालन हुने बताए। त्यो 68 ठाउँको चेकिङमा चाहिँ 563 जना ट्राफिक जनशक्ति खर्च हुन्छ र त्यो बाहेक हाम्रो नियमित चेकिङ, नियमित जुन हाम्रो चोकमा बस्ने पिकेट ड्युटी मापपछि त्यो बाहेक छुट्टै मापपछि चेकिङ, त्यसमा मापपछि चेकिङ पनि हुन्छ, तर त्यो बाहेक जुन हामीले राति नियमित मापपछि चेकिङ गर्छौँ त्यो चाहिँ रेगुलर भएको र हाम्रो लगभग 1300 जनशक्ति चाहिँ यो होलीको अवसरमा खट्छ र हामीले चाहिँ यो चोटिको होली चाहिँ दुर्घटनारहित होली होस् भनेर नै यो चोटि अलिक बढी हामी पनि सक्रिय भएको छौँ र बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ हामी पूर्ण रूपमा सक्रिय भएर लाग्छौँ। 7 बजेपछि बिस्तारै त्यसलाई कम हुँदै 2 वटा अनुगमन टोली, 14 वटा मोबाइल टोली, सवारी साधन अभिलेख व्यवस्थापन टोली र मोटरसाइकलमा थप ट्राफिक प्रहरी परिचालन गरिने जानकारी दिए। उशृङ्खल तरिकाले सवारी साधनको प्रयोग गर्ने, तीव्र गति र जिगज्याग गरी मोटरसाइकल चलाउने, मादक पदार्थ सेवन गरी मोटरसाइकल कुदाउने, हेलमेट नलगाउने, मोटरसाइकलमा 3 जना भन्दा बढी सवारी गरी चलाउने, सवारी साधनको प्रयोग गरी महिलाहरूलाई लक्षित गरी रङ, लोला र अभद्र व्यवहार गर्ने, ठूलो आवाज निकाल्ने र मोडिफाई गरी सवारी चलाउने, सवारी चालक अनुमति पत्र नभएकाहरूले सवारी साधन चलाउने, ट्राफिक नियम विपरीत सवारी चलाउने माथि विशेष निगरानी गर्ने गरी महाशाखाले सुरक्षा योजना तयार गरेको जनाएको छ। फागु पूर्णिमालाई दुर्घटना रहित, व्यवस्थित, मर्यादित र सुरक्षित पर्वको रूपमा मनाउन महाशाखाले अनुरोध समेत गरेको छ। सुदूरपश्चिमका पहाडी जिल्ला सहित तराईका कञ्चनपुर, कैलाली लगायत देशभर फागु पूर्णिमा अर्थात् होली पर्वको रौनक बढेको छ। सुदूरपश्चिम प्रदेशमा मंगलबारदेखि नै धुमधामका साथ होली पर्व मनाउन सुरु गरिएको छ। पहाड र तराईमा गरी 2 दिन मात्रै होली मनाउने गरिए पनि सुदूरपश्चिममा भने 4 दिनसम्म होली मनाउने गरिन्छ। एक रिपोर्ट। लामो समयदेखि सुदूरपश्चिममा प्रत्येक वर्ष फागुन शुक्ल एकादशीका दिनबाट सुरु भएर फागु पूर्णिमाको दिनसम्म होली पर्व भव्यताका साथ मनाउने गरिएको छ। रङहरूको पर्व होली सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा हर्षोल्लासका साथ सुरु भएको छ। मंगलबारदेखि सामान्यतया 2 दिन मात्रै मनाइने रङहरूको पर्व होली कैलाली र कञ्चनपुर लगायत सुदूरपश्चिमका पहाडी समुदायमा भने 4 दिनसम्म भव्यताका साथ मनाउने गरिन्छ। पछिल्लो समय विभिन्न महिला समूह, सङ्घ संस्था तथा युवा कमिटीहरूले आफ्नै समूह बनाई होली पर्व मनाउने गरेका छन्। विगतमा सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा धुमधामसँग मनाइने होली पर्व पछिल्लो समय पहाडी समुदाय तराईका कैलाली र कञ्चनपुरमा बसाइसराई गरेसँगै तराईका जिल्लामा समेत समूह बनाई होली खेल्न थालेका छन्। परम्परागत रूपमा फागुन शुक्ल अष्टमीका दिनबाट हलहली अर्थात् चिर लिङ्गो गाड्ने गरिन्छ भने एकादशीका दिन त्यसमा रङ अबिर चढाएपछि मात्रै होली खेल्न सुरु गरिन्छ। होली खेल्दा पुरुषहरू सेतो कपडामा सजिएर सामूहिक रूपमा रङ खेल्दै गोलबद्ध भई विभिन्न देवी देवताका गाथा गाएर खेल्ने चलन छ। खुसियाली र उमङ्ग मनाउन खेलिने होली पर्वमा महाभारत, रामायण लगायत धार्मिक ग्रन्थमा आधारित कथाहरू तथा विभिन्न देवी देवताका गाथा गाउँदै होली मनाउने गरेको स्थानीयको भनाइ छ। नरसिंह भगवानले मतलब चाहिँ उनको अन्त्य गर्यो, त्यो समयको कुरा पनि आउँछ यो होलीको। अब सालभरिसम्म घरमा अथवा बोला चाली कसैसँग छैन, यताउति छ भने त्यो पनि यो मतलब चाहिँ तिहारले सब मिटाइदिन्छ। होली पर्वको सबैभन्दा ठुलो दिन फागु पूर्णिमामा एक अर्काको घरमा गएर
वा सबै जम्मा भएर होलीको टीका लगाउँदै आशीर्वाद आदान प्रदान गर्ने गर्दछन्। साथै अष्टमीका दिन गाडिएको चिरलाई फागु पूर्णिमाको राति जलाएर प्रसाद स्वरूप त्यसको खरानीको टीका लगाउने प्रचलन छ। भगवान श्रीकृष्णको पालादेखि नै होलिकालाई अग्नि देवताले दहन गरी नाश गरेको खुसियालीमा विजय उत्सव स्वरूप होली मनाइने किम्वदन्ती रहेको छ। धेरैजसा अहिलेका युवाहरू अनेक किसिमका भगवान शिवले विष सेवन गरे र हामीले पनि यस किसिमका भाङ धतुराहरू खानुपर्छ भन्ने जुन गलत मेसेज गए, उन त के थियो भनेपछि बेकारलाई पनि भगवान शिव त खराब चिजहरूलाई समाजमा नजाउन् भन्नका निमित्त त्यो किसिमको सन्देश हो। तैपनि अहिलेका युवाहरूले त्यो किसिमको सेवन गर्दैछन्। होलीलाई विजय उत्सवका रूपमा मनाउने गरिएको भए पनि पछिल्ला केही वर्ष यता भने पश्चिमी रीतिरिवाज भित्रिँदै गएका र जथाभावी लोला हान्ने, मदिरा सेवन गर्ने तथा इच्छा विपरीत रङ दल्ने प्रचलनले होली पर्वको मौलिकता हराउँदै गएको स्थानीयको गुनासो छ। होली पर्व हाम्रो विशेष गरेर सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा एउटा मनाइने पर्व र यसमा एक आपसमा हामीले रङलाई आदान प्रदान गरेर हामीले यो होली पर्व मनाउने गरेका छौँ। अनि यसमा अहिले हाम्रो पहाडी समुदायमा 3 दिन होली मनाइन्छ भनेपछि तराईमा बस्ने थारू समुदायहरूले 7 दिनसम्म होली मनाउने र यहाँका राणा चौधरी र आदिवासीहरूले हाम्रो लगभग 1 महिनासम्म होली पर्वलाई मनाउने र कलरलाई आदान प्रदान गर्ने अनि यसै होली पर्वको उपलक्ष्यमा होली गाउँदै गर्ने अनि आफ्नो दुःख सुखलाई होली यसरी खेल्नु पर्छ कि अरे राम्ररी मानिसले जसै जथाभावी पानी अनि त्यो गोबर यताउता दारू भाङ दारू खाएर एकदम बिचल्ली भइरहेका छन् मान्छेहरू हामी देखिरहेका छौँ। यस्तो नगरेर हामीले यो वडामा हाम्रो वडामा सुख शान्तिले सबैलाई होली खेलौँ भन्ने पूर्ण आशा छ र हामीले यो बच्चाहरू लगायतका सम्पूर्ण बच्चाहरू लगायतका सानसानाले दारू बीच बाटोमा खाएर त्यसै सुतेका छन्। यस्तो नहोस् र हामीले पनि वडाले पहल गर्नुपर्छ कि यस्तो विकृतिलाई हामीले कसरी टार्ने, विकृतिलाई हटाउनु पर्छ। होलीको दिन ठुलाबाट सानाले आशीर्वाद लिने चलन छ भने घरका सम्पूर्ण परिवार मिलेर होलीलाई विशेष बनाउने गरिन्छ। घरको सबै काम सकेर महिलाहरू पनि होलीमा सहभागी हुने गर्दछन् भने एक आपसमा गीत गाएर रमाइलो गर्ने चलन छ। होली पर्व जस्तै मौलिकता बोकेका पर्वहरूले धर्म संस्कृति र रीतिरिवाजको रक्षा तथा समाजमा सहिष्णुता कायम राख्ने भएकाले यस्ता खाले पर्वलाई जगेर्ना गर्न र विविधताको पहिचान जोगाइराख्न पर्वमा हुने उच्छृङ्खल गतिविधिलाई रोक्न सरकारवाला निकायको ध्यान जानु जरुरी छ। प्राइम टाइम्स एचडीका लागि दिलीराज पन्त, कञ्चनपुर। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले चालु आर्थिक वर्षको 8 महिनामा करिब 21% पुँजीगत खर्च गरेको छ। वर्षभरिमा 90% पुँजीगत खर्च सक्न अर्थमन्त्री जनार्दन शर्माले निर्देशन दिए पनि कार्य गर्ने धीमा गतिले सरकारको कामलाई गिज्याइरहेको छ। विकास लक्षित सुस्त पुँजीगत खर्चले सरकारको तीव्र आर्थिक विकासको लक्ष्यलाई पर धकेलिरहेको छ। बजारमा तरलता अभावका साथै आर्थिक समस्या बढ्दै जाँदा चिन्ता थपिएको छ। एक रिपोर्ट। नेकपा एमालेका सांसदहरूको कोलाहलका बीच प्रतिनिधि सभामा चालु आर्थिक वर्ष 2078-79 को प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै गर्दा अर्थमन्त्री जनार्दन शर्माले 7% को आर्थिक वृद्धि दर हासिल गर्ने संकल्प गरेका थिए। सम्भव 2078 चैत्रभित्र कोभिड-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7% को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5% सीमित हुने अनुमान गरेको छु। कोभिड महामारीका बीच पनि मन्त्री शर्माको संकल्पको वाही भयो। त्यस्तै सरकारी आर्थिक मापदण्ड ल्याउँदा प्रति महिना 10% को पुँजीगत खर्च गर्ने पनि भनियो। तर सरकारी भनाइ र गराई हास्यास्पद मात्रै बनिरहेछ। चालु आर्थिक वर्षको 8 महिना अर्थात् चैत महिनाको सुरुसम्ममा जम्मा पुँजीगत खर्च 20.73% पुगेको छ। यसको अर्थ सरकारले अबको 4 महिनामा करिब 79% विकास बजेट खर्च गर्नै पर्नेछ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार बुधबारसम्ममा 78 अर्ब 36 करोड 72 लाख रुपियाँ विकास बजेट खर्च भएको छ। अध्ययन बिना नै रातो किताबमा सांसदका गोजीबाट
आयोजना हाल्ने काम हुँदा पनि बजेट खर्च हुन नसक्ने विज्ञहरू बताउँछन्। रातो किताब चाहिँ कस्तो भइदियो भने त्यो विकास आयोजनाको सूची प्रतिबद्धता भन्दा पनि अर्को पटक चुनाव लड्नलाई हेर यो आर्थिक वर्ष 78-79 को बजेटको के रातो किताबको पृष्ठ नम्बर 570 मा यहाँ योजना बनाएको छ। त्यसैले अब यो बनाउने हो भने मै सांसद हुनुपर्छ भन्ने खालको जब तपाईको बजेट र यो रातो किताब घोषणापत्र चुनावी घोषणापत्र जस्तो हुन्छ अनि कहाँबाट काम हुन्छ। पुँजीगत खर्च नहुँदा विकासको लक्ष्य र आर्थिक वृद्धिसँगै आर्थिक क्षेत्रका धेरै लक्ष्य थलिएका छन्। खर्च गर्न नसक्ने देखेपछि मध्यवधि समीक्षा मार्फत झन्डै 10%ले पुँजीगत बजेट घटाएर 3 खर्ब 40 अर्ब 32 करोड 58 लाख रुपियाँ संशोधित खर्च गर्ने लक्ष्य पनि राखियो। तर खर्च गर्ने क्षमता सरकारी तवरबाट बढेको देखिन्न। बजेट भाषणताका कष्टले धेरै बजेट पार्ने भनेर मन्त्रीबीच नेताबीच सचिवबीच टक्कर नै चल्छ। हचुवाका भरमा राखिएका आयोजनाको वास्तविक काम हुन सक्दैन, तर काम गर्ने बेला त्यस्तो टक्कर देखिन्न। एक त बजेट माग्दाखेरि कम्पिटिसनको भरमा माग्छौँ। फलानु मन्त्रालयले यति माग्यो नि मैले त्योभन्दा कम किन माग्ने भनेर अर्कोले झन् बढी, त्यहाँ मन्त्रीको टक्कर, सचिवको टक्कर, बजेट धेरै मागेर मेरो मन्त्रालयले धेरै बजेट ल्यायो भन्ने। अनि अर्को चिज योजना र फिजिबिलिटी स्टडी नभइकन होइन त्यसले गर्दाखेरि समस्या कहाँ छ भन्दा अन्दाजीको भरमा बजेट राखिदियो अनि त्यो त्यत्तिकै काम नगरेपछि गाह्रो हुन्छ। बजेटको फितलो कार्यान्वयनले विकास कार्यक्रमलाई रफ्तारका साथ अघि बढाउन सरकार लोसे भएको देखाएको छ। सरकारको ढुकुटीमा पैसा छ तर खर्च नहुँदा बजारमा ठूलो तरलता अभाव छ। जोसका साथ बजेट खर्च गर्छु भने पनि अर्थमन्त्री त्यो मामिलामा कमजोर साबित बनिसकेको अर्थविदहरू दाबी गर्छन्। अर्थमन्त्रीजीले अर्थतन्त्रको जुन त्यसको गम्भीरता नै बुझ्नु भएन भन्ने नै मेरो चाहिँ अन्तिम निष्कर्ष हो। यो स्वतः आकाशबाट झर्छ विकास भने जस्तो कुरो सोच भयो। त्यसकारणले यो समस्यामा पर्यो। समय कम हुनाले नेपालमा आर्थिक वर्षका अन्तिम दिनहरूमा बजेट सक्न हतारमा हारहुर खर्च गर्ने प्रवृत्ति हिजोका दिनमा थिए। यसपालि पनि त्यो नदोहोरिएला भन्न सकिन्न। बजेट रित्याउन गुणस्तरहीन काममा खर्च गर्ने आर्थिक वर्षको पुच्छारतिर हुने पूर्वाधार निर्माणको असारे विकासको निरन्तरता यसपालि पनि दोहोरिएमा विकास खर्चको सही सदुपयोग नहुने निश्चित छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। साथै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूले सबै प्रदेशमा एकै खाले सवारी कर लिने निर्णय गरेका छन्। पोखरामा भेला भएका साथै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूले सबै प्रदेशमा एकै खाले कर, दस्तुर र जरिवाना हुने गरी संघीय ऐन व्यवस्था गर्न माग गरेका छन्। 2 दिने भेलाले संघीय ऐनमा नै समान एकै खालको सवारी साधन कर, दस्तुर र जरिवाना व्यवस्था गर्ने निर्णय गरेको छ। संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको समेत सहभागितामा 22 बुधे निर्णय गर्दै मंगलबारदेखि पोखरामा भएको सातै प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रीहरूको भेला सकिएको छ। सातै प्रदेशले भौतिक पूर्वाधार र यातायातका क्षेत्रमा खेपेको समस्याको हल गर्न संघीय र प्रदेशका मन्त्रीहरूले छलफल गरेका थिए। यातायात क्षेत्रमा भएका समस्या समाधान गर्न सातै प्रदेशमा समान खालको नीति तय गर्ने र संघीय मन्त्रालय तथा विभागले सहजीकरण गर्ने भएको छ। एक प्रदेशमा दर्ता भई अर्को प्रदेशमा सञ्चालनमा रहेका सवारी साधन, सवारी धनी वा सस्ता सवारी साधन प्रयोग भएको प्रदेशको भएमा उसको प्रमाणको आधारमा सोही प्रदेशमा कर तिर्ने र नवीकरण गर्न सक्ने गरी संघीय कानूनमा व्यवस्था गर्न पहल गर्ने भेलाले निर्णय गरेको छ। सबै प्रदेशमा अनलाइन विधिबाट सवारी कर तिर्ने प्रणाली लागू नहुँदासम्म यो व्यवस्था गर्न सहमति गर्ने भेलाले निर्णय गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेको संयोजकत्वमा गठित समितिले यातायात तथा पूर्वाधार क्षेत्रका समस्या समाधान गर्न सुझाव सहितको प्रस्ताव तयार गरेको थियो।
सफ्टवेयर सिस्टमको सुरक्षा प्रणाली मजबुत बनाई संघ र प्रदेशको आफ्नो काम र कारबाही सुरक्षित गर्ने भेलाले निर्णय गरेको छ। भेलामा सबैभन्दा बढी लाइसेन्स छपाई, वितरण, नवीकरणको समस्या रहेको विषय उठेको थियो, जसका कारण यातायात क्षेत्रमा बिचौलियाले रजाई गरेको भन्दै मन्त्रालयका कर्मचारीहरूले गुनासो गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन र रुस बीचको युद्ध रोक्नका लागि भइरहेको वार्ता सकारात्मक बन्दै गएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको शान्ति वार्ता सफलतातिर उन्मुख भएको जानकारी दिएका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै अहिले चलिरहेको वार्ता यथार्थपरक बन्दै गएको र सहमतिका लागि भने अझै केही समय लाग्ने बताएका छन्। फेसबुकमा पोस्ट गरेको भिडियो सम्बोधनमा उनले रुसमाथि विजय प्राप्त गर्नका लागि वार्ता टोलीसहित सबै युक्रेनी नागरिकको एकीकृत प्रयास चाहिने पनि बताएका छन्। रुसले वार्तामा युक्रेनले सार्वजनिक रूपमा नै सैन्य गठबन्धन नेटोमा सामेल नहुने घोषणा गर्नुपर्ने र डोनेट्स्क, लुहान्स्क र क्रिमियालाई औपचारिक रूपमा नै युक्रेनले आफूबाट छुट्याएका प्रान्तका रूपमा स्वीकार गर्नुपर्ने माग गरेको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले हिजो आफ्नो देश अब नेटोमा सामेल नहुने बताइसकेका छन्। रुसले युक्रेनमाथि 21 दिनदेखि लगातार आक्रमण गरिरहेको छ। बन्दुकधारीहरूको आक्रमणमा परि नाइजेरियामा 10 जनाको मृत्यु भएको छ। बन्दुकधारीहरूले प्रहरी कार्यालय र देशको मध्य प्रदेशमा रहेको स्थानीय सरकारको कार्यालयमा आक्रमण गरेका थिए। नाइजेरियाका प्रहरी प्रमुख वाला कुरियासले 3 प्रहरी अधिकृतहरू पनि मारिएको जनाएका छन्। घटनामा परि स्थानीय प्रतिकार समूहका सदस्यहरू पनि मारिएको अधिकारीहरूले जानकारी दिएका छन्। सरकारी अधिकारीहरूले घटनास्थलको यथार्थ विवरण आइ नसकेको र विवरण सङ्कलन गर्ने कार्य भइरहेको जनाएका छन्। नाइजेरियामा बन्दुकधारी, स्थानीय प्रतिकार समूह र सरकारी सुरक्षाकर्मी बीचमा बेला बेलामा हिंसात्मक घटना हुने गरेका छन्। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले पपुवा न्यू गिनी पीएनजीलाई हराएको छ। यूएई को शारजाहमा बुधबार भएको खेलमा नेपालले पीएनजीलाई 2 विकेटले हराएको हो। पीएनजीले दिएको 205 रनको लक्ष्य नेपालले 49 ओभर 2 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा रोहित पौडेलले 58 र आरिफ शेखले 53 रनको योगदान गरे। पीएनजीका नोरम्यान भानुवा रिले हेकुरे र एली नाओले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पीएनजीले 50 ओभरमा 8 विकेट गुमाएर 204 रन बनाएको थियो। पीएनजीका लागि चार्ल्स अमिनीले 59 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका सोमपाल कामीले 3 विकेट लिए। यस्तै सन्दीप लामिछाने, आरिफ शेख र ज्ञानेन्द्र मल्लले समान 1-1 विकेट लिए। अब नेपालले दोस्रो खेलमा घरेलु टोली यूएईसँग शुक्रबार खेल्नेछ। यस्तै नेपालको तेस्रो खेल यूएई विरुद्ध नै मार्च 21 तारिकमा हुनेछ। नेपालले अन्तिम खेल पीएनजी विरुद्ध मार्च 22 मा खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार र प्रमुख प्रतिपक्षी दलको दम्भको निशानामा पर्दा संसद निकममा। 57वटा विधेयक अलपत्र। प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग पनि तुहियो। प्रहरी महानिरीक्षकको भावी दौड रोचक एवं संशयपूर्ण। चुनावको मुखमा आफू अनुकूल प्रहरी प्रमुख बनाउन कसरत। संगठनमा नाजायज हस्तक्षेप नगर्न सरकारलाई दबाव। नागरिकलाई खोप लगाउने सरकारी योजना चुनौतीपूर्ण। अझै 20% नागरिक पहुँच बाहिर। 5 देखि 11 वर्षका बालबालिकालाई खोपको स्रोत अनिश्चित। पुँजीगत खर्चको अवस्था निराशाजनक। 8 महिनामा 20% मात्र खर्च। बजेट कार्यान्वयन गर्न अर्थमन्त्री कमजोर। हचुवामा योजना बनाउँदा समस्या सधैँ उस्तै। 7वटै प्रदेशमा समान सवारी कर लिने प्रदेश यातायात मन्त्रीहरूको निर्णय। संघीय ऐन व्यवस्था गर्न माग। संघ र प्रदेशबीच 22 बुँदे सहमति। रुसी आक्रमण रोक्न भइरहेको वार्ता सकारात्मक बन्दै गएको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको विश्वास। बन्दुकधारीको आक्रमणले नाइजेरियामा 10 जनाको मृत्यु।
र विश्वकप क्रिकेट लिग 2 मा नेपालद्वारा पीएनजी 2 विकेटले पराजित 205 रनको लक्ष्यपछि आएको नेपालले 4 बल बाँकी छँदै भेटायो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।